नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाउँदैछु एकदमै पिरो आलु। हजुरहरूले पनि ट्राई गर्नु होला है त। सुरु गरौँ बनाउनुको लागि। सुरुमा मैले 2 देखि 3 चम्चा जति तेल लिएकी छु आलु फ्राई गर्नुको लागि। अब यो तेल तातिसकेपछि 1 चम्चा जिरा मजाले राख्ने। यसमा जिरा एकदमै राम्रो हुन्छ। मैले यतातिर उसिनेर बोक्रा फालेर टुक्रा टुक्रा पारेर आलु लिएकी छु। हजुरहरूलाई सानो ठुलो कस्तो टुक्रा मनपर्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब जिरा पुर्याइसकेपछि यसमा डाइरेक्ट उसिनेको आलु राखिदिने। आलु धेरै पतक्क पाक्ने गरेर उसिन्नु हुँदैन। यसमा मैले स्वादअनुसार नुन राखेँ अनि यसलाई नचलाइकन एकछिन पाक्न दिने। अब यता मैले रातो खुर्सानीलाई लगभग 10 मिनट जति तातो पानीमा भिजाएर लिएकी छु, जसले गर्दा पेस्ट एकदमै राम्रो बन्छ। अनि लसुन, अदुवा थोरै आधा चम्चा जति टिमुर पनि राखेर अनि थोरै पानी राखेर यसलाई मजाको पेस्ट बनाउनु पर्छ। अब यो आलु हल्का हल्का एक साइडमा रातो हुन थालेको छ। अब हल्का हातले चलाउनु पर्छ। हाम्रो पेस्ट यतिको बनेको छ। एकदमै राम्रो कलरको रातो हो। हजुरहरूलाई धेरै पिरो मन पर्दैन भने आफ्नो हिसाबले खुर्सानी धेरथोर गराउन सक्नुहुन्छ। अब यो आलु पनि रातो रातो गरेर पाकिसकेको छ। अब यसमा अघि नै हामीले पिसेको पेस्ट राख्नुपर्छ। अब यो पेस्ट राखिसकेपछि लगभग 4-5 मिनटसम्म यसरी चलाइ पकाउनुपर्छ। चलाउँदाखेरि एकदमै हल्का हातले चलाउनुपर्छ, जसले गर्दाखेरि आलु टुट्दैन। यो मसला 4-5 मिनट पछाडि मजाले पाकेको हुन्छ। अब यसमा बेसार र जिराको धुलो राखेर अर्को 2 मिनट पकाउनु पर्छ। यसरी मजाले चलाएपछि आलुको वरिपरि मसला मजाले लागिसकेको छ। यतिको मसला लाग्यो भने चाहिँ हाम्रो आलु खानको लागि एकदमै रेडी हुन्छ। अब लास्टमा लेमन जुस राखिदिने। यसले गर्दाखेरि अमिलो अमिलो पिरो पिरो एकदमै मिठो टेस्टको आउँछ यो। अब लास्टमा यसरी मिक्स गरेपछि रेडी भयो पिरो आलु खानको लागि।